नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले बुधबार आफ्नो सामाजिक सञ्जाल ट्विटरमा लेखे, काठमाडौँ सातका निर्वाचित सांसदलाई राजीनामा गराएर बर्दियाबाट हारेका वामदेव गौतमलाई संसदमा पुर्याउनु, अर्को खर्चिलो चुनाव गराउनु लोकतन्त्रको भ्रष्टीकरण र आगामी दिनमा चरम राजनीतिक अनिष्टको सङ्केत हो। विलयमा होस पुर्याउँ, दलीय घेराभन्दा माथि उठेर लोकतन्त्रको रक्षा र सुदृढीकरण गरौँ। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईको तर्क कतिपयलाई नमिठो लाग्न स्वाभाविक हो, तर डाक्टर भट्टराईले यथार्थ पोखेका छन्। उनले आर्थिक खर्चदेखि लोकतन्त्रमाथि नै प्रश्न उठाएका छन्। त्यति मात्रै होइन, भट्टराईले डर लाग्दो सङ्केत पनि गरेका छन् आगामी दिनमा चरम राजनीतिक अनिष्टताको सङ्केत भनेर। डाक्टर भट्टराई बाहेक अरू सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि वामदेव गौतम काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 7 चुनाव लड्ने विषयलाई राम्रोसँग स्थान दिएका छन्। कतिपयले बर्दियाबाट हारेका गौतम काठमाडौँमा पनि हारे के होला भनेर प्रश्न गरेका छन् भने कतिपयले उनलाई फेरि पनि हराउन काठमाडौँबाट निर्वाचन लडाउन प्रयास भएको त होइन भन्ने तर्क गरेका छन्। वामदेवका लागि यसअघि काठमाडौँको 7 निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद रामवीर मानन्दरले त सांसद पदबाट राजीनामा नै दिने घोषणा गरिसकेका छन्। मानन्दरको यो निर्णयलाई आगामी बस्ने नेकपाको केन्द्रीय कमिटी मार्फत वैधानिकता दिने तयारी भइरहेको छ। त्यस लगत्तै उनले सभामुख कृष्णबहादुर महरालाई आफ्नो राजीनामा बुझाउनेछन् र गौतमलाई मैदान खाली गराउनेछन्। अब प्रश्न उठ्छ, वामदेवलाई संसद प्रवेश किन? खास गरी यो प्रश्नको जवाब प्रमुख प्रतिपक्षीले मात्र होइन, आम नेपाली मतदाताले समेत गर्न थालेका छन्। भलै नेपालको राजनीतिमा वामदेव गौतमले गरेको योगदान एकातिर छ। तत्कालीन माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनेदेखि हाल तत्कालीन माओवादी केन्द्र र एमालेलाई एकीकरण गरे नेपाल कम्युनिस्ट पार्टी बनाउन गौतमले खेलेको भूमिकाप्रति प्रश्न गर्ने ठाउँ छैन। तत्कालीन अवस्थामा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन गौतमले जे जति प्रयत्न र पहल गरे त्यसमा उनको जति महत्त्वपूर्ण भूमिका निभाउने अरू नेता सायदै कमै होलान्। गौतमले गरेका ती सकारात्मक कामको मुक्त कण्ठले प्रशंसा नगरे उनीमाथि अन्याय हुन सक्ला। त्यो बाहेक यसअघि गृह मन्त्रालय सम्हाल्दा पनि गौतमले अन्य गृहमन्त्रीको भन्दा राम्रो पर्फर्मेन्स नदेखाएका भने होइनन्। गौतमले राजनीतिमा गरेका यी बाहेक अरू योगदान पनि नभएका भने अवश्य होइनन्। तर तत्कालका लागि एकजनालाई सांसद बनाउन राज्यको 11 करोड रुपियाँ खर्चिएर गरिने चुनाव र त्यसले मुलुकलाई भावी दिनमा पुग्ने फाइदा के हुन्छ भन्ने जान्न खोज्नु नेपाली जनताको अधिकारको विषय बनेको छ। यसको जवाब कि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा कि स्वयं वामदेव गौतमले दिनै पर्छ। जवाब आउनु अघि सर्वसाधारण जनताले उनी सांसद बन्न खोज्नुमा केही कारण रहेको अनुमान गरिरहेका छन्। 1 गृहमन्त्री बन्न, 2 प्रधानमन्त्री बन्न। यसअघि उप प्रधानमन्त्री समेत भएका गौतम यदि सांसद बनिहाले सांसद वा मन्त्री मात्रै बनेर बस्लान् भन्न सक्ने अवस्था छैन। त्यसैले प्रधानमन्त्रीले हुने चर्चासँग गौतमकी पनि विमति नहोला। अब प्रश्न उठ्छ, के गौतम गृहमन्त्री वा प्रधानमन्त्री किन हुने, वा उनी गृहमन्त्री र प्रधानमन्त्री भए देशको विकास छुमन्तर शैली र रेलको गतिमा अघि बढेर नेपाल सिङ्गापुर वा अरू कुनै विकसित मुलुक जस्तो नेपाल बन्छ, अथवा गौतम गृहमन्त्री हुने बित्तिकै अहिले बढेको भनिएको अपराध वा भ्रष्टाचार सुन्नेमा झर्ला? दुई काम हुन्छ भन्ने नेपाली जनताले गौतमलाई जति सक्दो चाँडो संसद बनाउनुपर्छ। होइन, अहिलेकै अवस्था भइरहने हो भने वामदेव गौतम वा रामचन्द्र पौडेल वा नारायण काजी श्रेष्ठ जोसुकीलाई संसद बनाए पनि जनता र मुलुकलाई केही फरक पर्दैन। अरू बरु डाक्टर भट्टराईले भने जस्तै लोकतन्त्रको भ्रष्टीकरण, अनिष्टताको सङ्केत र दलीय घेरा तोड्न नसक्ने राजनीतिक प्रवृत्तिले जरा गाड्नेछ। गत पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन एमालेका नेता माधव कुमार नेपाल निर्वाचनमा पराजित भएपछि उनलाई त्यस बेलाको मन्त्री परिषदले नियुक्ति गर्ने 26 पारेर उनलाई सांसद बनाएको थियो। तर त्यो बेला र अहिलेको अवस्था फरक छ। त्यति बेला खास गरी संविधान निर्माण गर्ने प्रमुख दायित्व थियो भने अहिले शान्ति समृद्धि र विकास निर्माण पहिलो काम बनेको छ। पछिल्लो चुनावमा गौतम लगायत अरू धेरै आश गरेका नेताहरू पनि जनताबाट अनुमोदन भएनन्। उदाहरणकै लागि नेकपाकै नारायण काजी श्रेष्ठ एक हुन सक्छन् भने काङ्ग्रेसतर्फ रामचन्द्र पौडेल, रामशरण महत लगायतका हुन सक्छन्। यदि यसरी अघि बन्ने हो भने भोलि श्रेष्ठ, पौडेल वा महतहरूले पनि आफू सांसद बन्ने चाहना राख्लान्। त्यति बेला ककसलाई छोड्न लगाउने र कति रकम खर्चेर उनीहरूलाई सांसद बनाउने
प्रश्न यो पनि उठ्न सक्छ। त्यसो त वामदेव गौतमलाई उपचुनाव लड्ने अधिकार नहुने भन्ने पनि छैन, त्यो उनको अधिकार पनि हो। स्वाभाविक रूपमा नेपाली राजनीतिमा महत्त्वपूर्ण योगदान दिएको व्यक्ति संसद बाहिर बस्दा उनलाई र पार्टीलाई समेत असहज अनुभव हुन सक्छ। पार्टीले गौतमको आवश्यकता महसुस गर्नु स्वाभाविक पनि हुनसक्छ। तर यो प्रसङ्गमा खगेन्द्र सङ्ग्रौलाको ट्विट गरे जस्तो सबै फेर्दै जाने हो भने भोलि जनताबाट अनुमोदित सबै कनिष्ठ सांसद बाहिर वरिष्ठ भित्र मात्रै हुने होइन, जनचासोको विषय पनि बन्न सक्छ।